नमस्कार, यो कार्यक्रम सन्दर्भ र यहाँ हेरिरहनु भएको छ जनता टेलिभिजन। मुलुकको राजनीतिक परिदृश्यलाई नजिकबाट नियालिरहनु भएका एकजना गेस्टसँग आज हामीले नेपालको राजनीति कता जाँदैछ र यो अहिले पछिल्लो पटक देखिएका विभिन्न राजनीतिक दलहरू बिचको चुनावी तालमेल र एकीकरणका विषयमा उठेका विषयहरूका बारेमा छलफल गर्नेछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला मुलुकमा राजनीतिक दलहरू बिच प्रत्याशित अप्रत्याशित रूपमा एकताका कुराहरू आएछन्, यसले राजनीतिक परिदृश्यमा मुलुकलाई कतातिर लान्छ भन्ने हामीले सोच्ने हो। सिद्धान्त त हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ भने नयाँ संविधान बनिसकेपछि त्यो पहिलो चुनाव हुन गइराखेको छ। त्यो संविधानले परिकल्पना गरेको हाम्रो राजनीतिक प्रशासन भन्नुहोस् न, अब संसद, स्थानीय सरकार र जुन प्रदेशको जुन छ त्यो संविधानको कार्यान्वयनको क्रममा यो सबै भइराखेको छ। र त्यो संविधानमा गरिएका प्रावधानका आधारमा यो अहिलेको राजनीतिक समीकरण, गठबन्धन, पुनर्समीकरण को एउटा आधार त्यो संविधान पनि हो, त्यसको कार्यान्वयनको प्रक्रियामा भएको पनि हो। एउटा कुरा राजनीतिक दृष्टिकोणबाट मात्रै भन्दाखेरि दलहरूको बिचमा जुन उस्तै उस्तै सिद्धान्त, उस्तै उस्तै मत भएका दलहरू बिचमा जुन किसिमको चाहिँ निकटता बढेको छ, गठबन्धन बढेको छ, अब कतिपय दलहरू त एकआपसमा गाभिएका नै छन् र जुन क्रम सुरु भएको छ त्यो आफैमा राजनीतिक हिसाबले मुलुकको दीर्घकालीन राजनीतिक स्थिरताका लागि सकारात्मक सङ्केत हो। एकदमै त्यसलाई सकारात्मक रूपमा सबैले ग्रहण गर्नुपर्छ। एउटै मात्रै कुरा त्यसमा सतर्क हुनुपर्ने चाहिँ के हो भने यो चुनावको मुखमा भइराखेको जो गठबन्धन छ यसले सब केही अपवित्र मान्छेका आकाङ्क्षाहरू पुरा गर्नलाई मात्र यो गठबन्धन सीमित राख्यो। मत सिद्धान्तलाई मानिएन र विधि प्रक्रियालाई तिलाञ्जली दियो र भोलि उस्तै अवस्था आयो। भोलि फेरि दुईवटा पार्टी मिलेर एउटा पार्टी एउटा गठबन्धन बनाएका थिए अनि दुई चार दिन पछि अथवा चुनाव पछि अथवा चुनावको मुखमै टिकट बाँड्दा बाँड्दै पनि होइन टिकट पाइएन अथवा मेरो सङ्ख्या कम भयो भने असन्तुष्टिको कारणले त्यसै एउटा गुटबाट पाँचवटा गुट पैदा हुने त्यो स्थिति चाहिँ दुर्भाग्य हुनसक्छ र त्यो आउन सक्छ। हेर्नुहोस् अहिले त्यस कारणले मैले भने सतर्कतापूर्वक सावधानीपूर्वक खास गरी जनताले जनताको तर्फबाट के गरी दबाब दिनुपर्छ, एउटा परिस्थिति कस्तो निर्माण गरिदिनुपर्छ भने गठबन्धनमा जुन गएको छौ त्यो ठिक छ तर त्यसलाई सिद्धान्त र प्रक्रिया पनि अवलम्बन गर, क्षणिक स्वार्थ र क्षणिक लाभ हानिको हिसाबमा मात्रै गयो भनेदेखि त्यो तिमीहरूले हामीलाई ढाँटेको ठहरछ भन्ने किसिमले एक किसिमको दबाब दिनुपर्छ। नैतिक दबाब यो जरुरी छ दलहरूलाई नत्र भनेदेखि अब सबैले एउटा एउटा गुट बनाएर एउटा एउटा क्लब जस्तो सानो समूह बनाएर चाहिँ अब यो समानुपातिक जुन पद्धति हामीले अप्नाएका छौँ त्यसको फाइदा लिने र देश चाहिँ जतासुकै जाओस् जनता जतासुकै जाओस् भन्ने जुन परिस्थिति गएको पाँच सात वर्षमा हामीले देख्यौँ त्यसबाट चाहिँ मुलुकले मुक्ति पाउनुपर्छ। यति बेला अब अलि बढी चर्चा भएको वाम घटकहरूको बिचको तालमेल अथवा एकीकरणसम्म पुग्ने विषयको चाहिँ कुरा आएको छ। यो साँच्चै भन्ने हो भने धेरै मान्छेहरूले एकीकरणको विषयमा सूचना समेत नपाइकन 81 घोषणाको परिस्थिति चाहिँ निर्माण भयो। यो परिस्थिति निर्माण हुनुको पछाडि कम्युनिस्टहरू बिचको आन्तरिक आवश्यकता हो अथवा बाह्य प्रभाव हो? बाह्य प्रभाव त म त्यति धेरै महत्त्व दिन्न। हेर्नुहोस् त्यो पनि यो किसिम चुनावको मुखमा आएर दुईवटा कम्युनिस्ट पार्टीले एउटा गठबन्धन बनाउँछौँ भनेर जुन कुरा गरे त्यसमा धेरै ठुलो बाह्य प्रभावको म औचित्य देख्दिनँ। त्यति हिसाब किताब गर्न र त्यति नापतौल गरेर आफ्नो फाइदा बेफाइदा हेरेर जानको लागि यहाँका दलका हाम्रा नेताहरू त्यसमै सक्षम छन्। अब बाहिरकाले ती दलहरू ती नेताहरू को कसैसँग नजिक होला कोही कोही होला सामान्य समर्थन विरोध स्यावासी शुभकामनाको कुरा होला। म त्यसमा धेरै ठुलो कसैले एकदम ग्रान्ड डिजाइनै गरेर मिलाइदिने दिएको यो त्यो पाठ पूर्जा मात्रै हुने उनीहरू म त्यो ठान्दिनँ।
यिनीहरू आफ्नै स्वार्थको लागि आफ्नो स्वार्थ हेर्न हाम्रा पार्टीका नेताहरू सक्षम छन्, राम्ररी सक्षम छन् आफ्नो स्वार्थ कहाँ छ भनेर पहिल्याउन। किनभने गएको 25-30 वर्षदेखि त देख्नुहोस् यिनै नेताले राजनीति खेलिराखेका छन्, यिनै नेताले जनतालाई घुमाइराखेका छन्, हामी देखिराखेका छौँ। त यति उनीहरू त्यति कमजोर छान्नु हुँदैन त्यो पाटोमा। अब उनीहरूले जुन सैद्धान्तिक आवश्यकता अनुसार गरे कि गरेनन् र यो दिगो हो कि होइन प्रश्न यो हो, र त्यसमा चाहिँ अहिले बडो सतर्कतापूर्वक हेर्नु मात्रै पर्छ। र त्यसमाथि पनि अझ वाम पार्टीहरू, जुन कम्युनिस्ट पार्टीहरू नाम राखेका कम्युनिस्ट पार्टीहरू छन्, पार्टीको नाममै कम्युनिस्ट शब्द राखेका जुन छन्, उनीहरूको त नेपालमा त फुट त उनीहरूबाटै सृष्टि भयो नि। उनीहरू जति फुट भएको त अर्को अरू सिद्धान्तवाला पार्टी त होइनन् नि त, खासमा चाहिँ धेरै विभाजित उनीहरू नै हुन्। त उनीहरूको बिचमा सहमति र एउटा गठबन्धन भयो भने त्यसले अरू पार्टीहरूलाई, अरू लोकतान्त्रिक पार्टीहरूलाई, गैर कम्युनिस्ट पार्टीहरूलाई पनि पाठ दिन्छ, राम्रो दृष्टान्त दिन्छ त्यसले, ए जुटेर जानुपर्ने रहेछ भनेर। यो मुलुकको धेरै ठुलो आवश्यकता पुरा हुन्छ। तर त्यो खाले दबाब त परे जस्तो देखिएन नि त लोकतान्त्रिक समूहहरू बिच चाहिँ। होइन, अलिकति दबाब त परेको छ, वाम गठबन्धन हुने बित्तिकै नेपाली काङ्ग्रेस यति छिटो तातेर अब ऊ पनि लोकतान्त्रिक गठबन्धन बनाउने भनेर भोलिपल्टै मिटिङ गर्यो, भला त्यसपछि त्यो सेलाएको छ होइन। तर दबाब, त्यो दबाब परेको परिणाम हो त्यो, उसलाई रियाक्ट गरेको हो त्यो, चाहिँ प्रतिक्रिया हो त्यो वाम गठबन्धनको। ल एमाले र माओवादी मिल्दाखेरि त हामी त सिद्धिनी भयौँ, र हुनसक्छ त्यहाँ कतिलाई त रातभरि निद्रा परेन, त्यस कारणले भोलि लोकतान्त्रिक, भोलिपल्टै लोकतान्त्रिक गठबन्धनको कुरा गरे। तर बिस्तारै अब माओवादी आफ्नै चुनाव चिन्हमा चुनाव लड्ने होइन, सामान्य गठबन्धन मात्रै गरेर जाने भने उनीहरूकै गठबन्धन जुन ढिला हुँदै गयो नि, खुकुलो हुँदै गयो, डाक्टर बाबुरामजीले त छोडेरै आउनुभयो, अब उहाँ त हिँडि नै सक्नुभयो। अनि यता लोकतान्त्रिक गठबन्धनको कुरा पनि दोहोऱ्याएर अखबारको हेडलाइनमा आएको छैन नि, हेर्नुहोस् त मिडियाको हेडलाइनमा। दबाब एकले अर्कामाथि दबाब त्यसरी पार्छ नि त राजनीतिक दलमा त। भनेपछि यो त्यति दीर्घकालीन पनि देखिएन। अब अहिले त्यसमा डिसमिस गरि नहाल्न खोजेको मैले, आशावादी हुनुपर्छ। गठबन्धन मिलेर जाने कुरालाई हामीले जहिलेसुकै पनि मिडियाले, तपाईँ हामीले जहिलेसुकै नै प्रोत्साहित गर्नुपर्छ, समर्थन गर्नुपर्छ, मान्यता मेरो हो। अब त्यसभित्र शङ्का गर्ने ठाउँ त धेरै धेरै छन्, हेर्नुहोस् होइन, अब प्रचण्ड र ओलीजीको यो गठबन्धन अस्तिसम्म, त्यो गठबन्धनभन्दा अघिल्लो दिनसम्म उहाँहरूले पब्लिकली बोलेका कुराहरू कसैका दिमागबाट मेटिसकेका छैनन्, अखबारका पानाबाट त मेटिने कुरै भएनन् होइन। त्यो र गएको उहाँहरूको 30 वर्ष 40 वर्ष 50 वर्षको जुन राजनीति पृष्ठभूमि छ, त्यो बुझेकाहरूलाई अहिले नै सबै मख परेर, अब एमाले माओवादी एक भए, अब एउटा पार्टी भएर जाने भयो, ठुलो कम्युनिस्ट पार्टी हुने भयो, त्यसमा उहाँ झन् नेकपा संयुक्त त गएर बिलिनै भइसक्यो नेकपा माओवादीमा होइन, अरू पनि यस्तै आउलै जान मख पर्ने बेला चाहिँ फेरि होइन, बडो सतर्कता हुनुपर्छ। कम्युनिस्ट पार्टीहरूको बडो खराब इतिहास छ। कहिनेर प्रचण्डजीले प्रदेश नम्बर 2 जे आफूले उपलब्धि हुन्छ काङ्ग्रेससँग मिलेर भन्ने थियो, त्यो प्राप्त नगरेपछि रिसैको झोकमा अथवा चाहिँ भावनामा गएर चाहिँ मिलेको पोजिसन हो भनेर। अब हेर्नुहोस्, यसमा धेरै अनुमान नगरौँ, हेर्नुहोस् किनभने कसका मनमा के छन् त, त्यो पनि त्यस्तो कुनै पनि सामान्य बाहिर हेर्दाखेरि त त्यस्तो गर्न पनि त मिल्ने त देखिँदैन नि। अस्ति भर्खर प्रचण्डले आफ्नो एकमात्र उम्मेदवार छोरीलाई शेरबहादुरको भोटबाट, शेरबहादुरलाई लगेर चुनाव प्रचार गराएर बल्ल बल्ल कति महिना त्यत्रो लफडा विवाद पैदा गरेर मेयर बनाउनु भयो, अनि त्यसपछि त्यही भोट काङ्ग्रेसले माओवादीलाई दिएको भोट लगेर उहाँले एमालेलाई बुझाइदिनु भयो त्यो अर्थात् चितवन जिल्ला समन्वय समिति बनाउँदाखेरि। अब यसमा कुनै तर्क वितर्कको कुरो हुँदैन, हेर्नुहोस् यो नितान्त व्यक्तिको नैतिक बन्धन, उसले कति स्वीकार गरेको छ, ऊ कति आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ, अथवा ऊ कसरी फरक, त्यो उसको चोइसको कुरा हो, त्यसमा प्रचण्डको चोइसको कुरा हो। त्यस कारण यो बाध्यता आद्यताका कुराहरू भित्र के थियो यो अर्थ राख्दैन म त्यसमा चाहिँ। यहाँले भने चाहिँ सैद्धान्तिक रूपमा दलहरू मिल्नु राम्रो कुरा हो, राम्रो हुन्छ, र इमान्दारिता हुनुपर्छ जनताप्रति राष्ट्रप्रति भन्ने कुरामा चाहिँ दुईमत नराखिकन भन्यो भने, यो अहिलेको गठबन्धनदेखि यहाँसम्म आउँदा लोकतान्त्रिक तालमेलदेखि लिएर वाम घटकहरूको बिचको तालमेल र एकीकरणसम्मको पोजिसन, यो सबै हेर्दा यसले
यही पिरियडलाई विश्लेषण गर्दा मुलुकको डेमोक्रेसीमा कतिको चाहिँ सपोर्ट हुन्छ अथवा खतरा बाँकी नै रहन्छ? एमाले र माओवादी मिलेर साँच्चै मिलेर चुनाव लडे, साँच्चै मिलेर राजनीतिक जस्तो अहिले एउटा साझा घोषणापत्र बनाएको कुरा आएको छ, मैले विस्तृत रूपमा पढ्न भ्याएको छैन त्यो बाटो, यसै गरी गयो भने अल्टिमेटली यो मुलुकको भलाइ हुन्छ। किनभने उनीहरूको कारणले मात्रै उनीहरूले मात्रै राम्रो काम गर्नु पर्दैन के, उनीहरूले त्यति एउटा कुरा राम्रो गरिदियो भने त्यसले अरू लोकतान्त्रिक पार्टीहरूलाई, नेपाली काङ्ग्रेसलाई, अर्को मूलधारको जुन प्रमुख पार्टी छ त्यसलाई साँच्चै लोकतान्त्रिक हुन बाध्य पार्छ, त्यसलाई साँच्चै सुव्यवस्थित हुन दबाब पर्छ र त्यो पनि आफू समेटिएर सम्हालिएर अब ए यो मेरो घर हो जे मन लागे गरे हुन्छ भनेर नेताहरूले जुन किसिमले चाहिँ विधि र प्रक्रियालाई व्यवस्था गरेर पार्टीहरू चलाउने गरेका छन् त्यो क्रममा पूर्ण विराम लाग्न सक्छ। तर अहिले चाहिँ तर चाहिँ बाँकी छ, यो गठबन्धन खालि चुनावको लागि जनताका आँखामा छारो हाल्नको लागि मात्रै केही समयको हो कि यो साँच्चै इमान्दार छन् ओली र प्रचण्ड, अलि परसम्म यसलाई लान्छन् भन्ने कुरा चाहिँ प्रतीक्षाको विषय छ। तर यहीँनिर मैले यहाँलाई सोध्न चाहे, त्यो अहिलेसम्मको गतिविधि हेर्दा के भन्न सकिन्छ, यो दीर्घकालीन जाने देखिन्छ अथवा ध्रुवीकरणको एउटा अहिले किन भविष्यवाणी गरिहाल्नु त्यसमा किन हतार गर्नु भनेर मात्रै हो? शङ्का प्रश्न थुप्रो छन् र धेरैलाई तपाईँको प्रश्नको म सिधा जवाफ यति भन्छु कि धेरैले आश गरेका छन् भर परेका छैनन्। भनेपछि जाँदैन लामो अनि जान त्यसमा मान्छेले अब मा त्यो हो, तर अब जाओस् भन्ने चाहना छ, जान्छ कि जाँदैन भन्ने प्रश्न चाहिँ नै प्रशस्त। तर यो तालमेलमा मुख्य भूमिका एमाले भन्दा माओवादीकै देखियो, किनभने काङ्ग्रेस छोडेर एमालेसँग एलायन्स गर्यो र प्रचण्डजीले त पटक पटक भन्नुभएको थियो काङ्ग्रेस हाम्रो धेरै लामो चाहिँ जान्छ, गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी पनि भन्ने गर्नुहुन्थ्यो उहाँले पटक पटक। तर शान्ति प्रक्रियाको पछिल्लो 10 वर्ष हेर्ने र माओवादी अथवा प्रचण्डजी माओवादी भनेकै प्रचण्डजीलाई हेर्ने हो भने के देखियो भने उहाँ कोही न कोहीसँग तालमेल गरिरहनु पर्ने, कहिले जनजातिसँग, कहिले तराईसँग, कहिले काङ्ग्रेससँग गरिरहने, यो उहाँको तालमेल गर्ने र छोड्ने जुन शैली छ यो शैलीले चाहिँ हामीले सोचेको चाहिँ बाटोमा त अथवा चाहिँ यसले दीर्घकालीन जान्छ भनेर त अनुमान गर्न सकिन्न नि त। तपाईँले प्रचण्डजीको त्योलाई शैली भन्नुभयो, तर म त्यसमा अलिकति मेरो अलिअलि प्रश्न छ त्यसमा, त शैली हो कि उहाँको बाध्यता हो? यसरी भौतारिनुपर्ने, स्थिर भएर बस्न नसक्ने, आफ्नै खुट्टामा विश्वासका साथ उभिन नसक्ने, कहिले एमालेको साथ चाहिने, कहिले काङ्ग्रेसको साथ चाहिने, कहिले एउटा गुटको साथ चाहिने, र यताउता यो किन गरिराख्नु भएको छ? उहाँको यो शैली मात्रै नभएर उहाँको यो बाध्यता पनि हुनसक्छ, र यो बाध्यताले नै उहाँलाई निरन्तर छटपटा हाटमा राखिराखेको हुनसक्छ। हुनसक्छ शेरबहादुरसँग देउवासँग उहाँले कुनै अपेक्षा राख्नुभएको थियो उहाँका आफ्ना जुन छटपटाहरूका कारणहरू, शेरबहादुर देउवाले त्यो पुरा गर्न सक्नु देख्नु भएन, अथवा शेरबहादुर देउवाबाट कुनै क्षति नहुने, कुनै हानि नोक्सानी नहुने, बरु एमालेलाई ओलीलाई चाहिँ नि विश्वासमा लिनुपर्ने उहाँले बाध्यता देख्नुभयो। त्यस कारणले पनि उहाँ शेरबहादुर देउवालाई धोका दिनभन्दा पनि ओलीले आफ्नो पक्षमा अथवा ओलीको पनि आफ्नो प्रिय पात्र भइराख्नको लागि जानुपर्ने सायद उहाँको म बाध्यता पनि एउटा हुनसक्छ। त यो कार्यशैली मात्रै होइन, उहाँ रहरले यो सबै थोक गरिराख्नु भएको छैन होला, उहाँको बाध्यता पनि हुनसक्छ। किनभने तपाईँले जुन पृष्ठभूमि भन्नुभयो, उहाँ कुन पृष्ठभूमिबाट आउनुभएको, त्यो कुराहरू हेर्नुहोस्, यो संविधान सभा हामीले दुईवटा संविधान सभा बनायौँ, दुईवटा एनकेन पछिल्लो संविधान सभाले संविधान पनि बनायो एनकेन हो, त्यसमा थुप्रै मुद्दाहरू अहिले पनि बाँकी छन्, त्यसलाई परिमार्जन गर्ने सवालहरू आफ्नो ठाउँमा छन्, तर उहाँहरूको पृष्ठभूमिको त निरूपण भएको छैन नि त। उहाँहरू जुन पृष्ठभूमिबाट आउनुभएको थियो ती कुरा त, ती मुद्दा त हो, उहाँहरू पुरस्कृत भएको, उहाँहरू प्रधानमन्त्री भएको, उहाँहरू मन्त्री भएको, उहाँहरूले सालुट खाएको सबै कुराहरू देखिनुहुन्छ, तर त्यसको अर्को पाटो खै, तर 10 वर्षमा तपाईँले अस्तित्व अब एमालेसँग जोड्दा त एमालेको अस्तित्वमा आफूलाई समावेश गरेपछि त सकियो नि त। हो त सकियो, सकिन्छ कि भन्ने प्रयास हुनसक्छ। माओवादी भन्ने पार्टी नै बाँकी नराखिदिएपछि, माओवादी भन्ने पार्टीका नाममा भएका हिजोका कोही ज्यादतिका कुरा कसैले काहीँ उठायो भने पार्टी नै छैन, कसलाई कारवाही गर्ने? जे गरियो गरियो, अहिले गरियो गरेर कसले कुर्ने? त्यो पार्टी नै छैन, विलीन भएर गइसक्यो। एकपल्ट उहाँले भन्नुभएको थियो नि, हतियार खोइ भएर खोलाले बगायो भन्नुहुन्थ्यो नि, त त्यो पनि पार्टी नै बगाइदिएपछि त हेर्नुहोस्, यो
द्वन्द्वकालको यसमा एउटा कुरा छ, सबैभन्दा ठुलो शत्रु हाम्रो चाहिँ काङ्ग्रेस हो, वर्गीय शत्रु काङ्ग्रेस हो, काङ्ग्रेसकालाई यत्रो गरेको भनेरै भन्या हो नि जङ्गल पस्दा त हो, मारिएका पनि त सबभन्दा बढी त काङ्ग्रेस नै हुन् नि त्यसैमा त हो, भनेपछि उहाँ काङ्ग्रेससँग नै मिल्नुभयो भनेपछि उहाँहरूले एमालेवालालाई पनि मार्नु भएको थियो, एमालेलाई पनि मित्र शक्ति त बनाउनु भएको थिएन त्यतिखेर, काङ्ग्रेसभन्दा कम नजिक मात्रै हो एमाले होइन त उहाँ, तर उहाँ अब विकल्प भयो नि देखेँ कि या त एमाले छ या त काङ्ग्रेस छ, को त्यो बाहेक अरूसँग मिलेर त कुनै औचित्य भएन नि त, भनेपछि वाम घटकहरू नजिक हुनु अथवा एकीकरणकै पक्ष यो टुङ्गोसँग पुग्नुमा थुप्रै इन्टरनल नै कुरा हुन् बाह्य शक्तिको, बाह्यको म धेरै बाह्यले त हेर्नुहोस् तपाईँ हामी बोलिरहेको छ है तपाईँलाई इन्फ्लुएन्स गर्ने, उसको कामै जाहिर खाएरै आएको छ तपाईँलाई इन्फ्लुएन्स गर्न, हरेक एम्बेसीमा प्रेस सेक्रेटरी राखेको छ नि, त्यसको काम के हो अरे यहाँको प्रेससँग गुड रिलेसन राख्ने, राजदूतको काम त्यही हो नेतासँग गुड रिलेसन राख्ने, त्यो उसको काम हो, त्यसमा कुनै अनौठो मान्नै पर्दैन, त्यो उसले गर्छ, तर त्यसले डिजाइन गर्दैमा त तपाईँ के प्रश्न सोध्ने मलाई, म क्या एन्सर दिने, यसले यसो भन्छ तपाईँको दिमाग पनि होला हो, तर तपाईँ हामी पनि त आफ्नै बाटोबाट त चलिरहेका छौँ नि त, त्यस्तै हो पार्टीहरू पनि त्यसमै चल्छन्, त्यो यही पार्टीहरू आफ्नो खुट्टामा उभिन चाहे, यहाँका नेताहरू उभिन चाहे भने विदेशीले केही गर्न, उनीहरूले मात्रै केही गर्नै सक्दैनन् के, तर हामी माग्न गयौँ खोज्न गयौँ भने पो अनि उनीहरूको हातमाथि पर्ने हो त, तर हजुरले भने जस्तो त ठ्याक्कै चाहिँ हुँदैन नि, हामी कहाँ हरेक कुरा चाहिँ के अरे प्रभावमा हुने गरिरहेको छ भनेर पब्लिक भेहिकल चढ्नुभयो भने त्यो त्यसमा चढ्ने जो कोही प्यासेन्जरले भन्ने गरेका छन्, त्यस कारणले हाम्रो दोहोरो चरित्र छ हेर्नुहोस् है, अलिकति हिपोक्रेसी हाम्रो अब हाम्रो नेपाली जनजीवनको एउटा पार्ट हो, त्यसलाई स्वीकार गर्नुपर्छ, हामी सहजै कसैलाई स्याबास धन्यवाद राम्रो गर्यो भनेर हाम्रो मुखबाट मुस्किलले निस्कन्छ, हामी त्यो संस्कारबाट हुर्केका हौँ, यो थ्याङ्क्स थ्याङ्क्स भन्ने जुन पश्चिमा छ त्यो संस्कार हाम्रो थिएन छँदै थिएन, हामीलाई हाम्रो शिक्षाले पनि सिकाएन, त्यो पाटै हो, र हामी यो लामो समयसम्म लोकतान्त्रिक अभ्यास नगरेको त्यो संस्कारमा हुर्किन नपाएको कारणले गर्दा हामी ज्यादै यो एक किसिमले भन्दाखेरि चाहिँ अब भन्नुहोस् न ज्यादा जेमा पनि शङ्का गर्ने, जहाँ पनि कन्स्पिरेसीमा बढी विश्वास गर्ने, त्यसमा रमाउने हामी बढी गर्छौँ, त यसको अर्थ म तपाईँलाई के राजनीतिमा विदेशी प्रभाव छैन, उत्तर र दक्षिणको प्रभाव छैन यो भनिरहेको छैन, यो भनिरहेको छैन त मैले भनेको प्रश्न पनि छ, तर यति र भोलि पनि रहन्छ त्यो पाटो, तर त्यो मात्रै सबै थोक होइन, ए उसले मिलाइदियो अब उसले फुटाइदियो भनेर यहाँ ढुक्कसँग सिरान हालेर सुत्ने बेला जरुरी छैन, यहाँ मिल्दिनँ भन्यो भने उसले मिलाउन सक्दैन, संविधान आज जारी नगर मधेसीलाई पनि समेटेर जारी गर भनेर भने होइन इन्डियाले, इन्डियाको फरेन सेक्रेटरी आएर भने होइन, सबैलाई भने हो नि, दोहोऱ्याइ दोहोऱ्याइ भने हो नि, त गरेन नि त, संविधान जारी गरिदियो रे छोड्यो त, त्यसमा चाहिँ अहिले त कार्यान्वयन पनि भयो, कार्यान्वयन भइसक्यो, अब त धेरै अङ्ग त उहिले पोहोरैदेखि कार्यान्वयन भएर आएका छन्, अदालतमा पोहोरै त्यो कार्यान्वयन भइसकेको होइन, त्यस कारणले सबै कुरा विदेशी विदेशीलाई त्यो हेर्नुहोस् अलिक छट्टु बाटो पनि हो कि, जम्मै विदेशीको थाप्लो हालिदियो अनि आफू फाइदा लियो, अब यो चाहिँ राजनीति गर्नेहरूले त त्यसो गर्छन्, कमसेकम हामी बुझ्नेले अथवा मिडियामा राजनीतिमा नभएकाले प्रत्यक्ष त्यो राजनीतिबाट फाइदा लिनु अथवा त्यो खेलभन्दा बाहिर रहनेले अलि इमान्दार भएर कमेन्ट गर्नुपर्छ, विदेशीको इन्फ्लुएन्स प्रशस्त छ हो, ओलीजीले जुन किसिमले चाहिँ अलिकति क्रिटिकल भएर भारतको बारेमा अडान लिनुभयो, जुन किसिमले चाहिँ बोल्नुभयो र उहाँका ती सबै बोलाइ जरुरी थियो कि थिएन त्यो फेरि अर्को पार्ट छ हेर्नुहोस् है, त्यो शैलीको त्यो चाहिँ फेरि उहाँको शैली हो, त्यो चाहिँ फेरि होइन शैली भने त्यो चाहिँ हो, तर त्यो सबै थोक हुँदा पनि अब दुईवटा पार्टी मिलाइदिँदाखेरि अब हुनसक्छ ओलीजीको हिजो जस्तो इन्फ्लुएन्स थियो पार्टीमा, भोलि अब प्रचण्डजी त्यहाँ घुसिसकेपछि माओवादी त्यहाँ गइसकेपछि उहाँहरूका कुरा पनि सुनिदिनु पर्ने कारणले गर्दा ओलीजी मत्थर हुनु पर्ला, यी सबै पाटाहरू छन्, तर कन्सपिरेसीका थ्योरीका कुराहरू धेरै छन्, त्यतातिर धेरै समय खर्च गरिराख्नु पर्दैन, अब यति धेरै कुरा गरिसकेपछि वामको कुरा गरिसके, प्रजातन्त्रवादीहरूको एकीकरणमा जुन ठुल्ठुला हेडलाइन भए तर त्यसलाई कन्टिन्युटी भएन भन्ने चिन्ता हामी पनि गरिरहेछौँ, लोकतन्त्रवादीहरू बलियो हुँदा केही फाइदै पनि हुन्थ्यो होला मुलुकमा लोकतन्त्र स्थापितलाई भन्ने पनि कुरा हुन्थ्यो होला, तर त्यो चाहिँ गति लिन नसक्नुको पछाडि लिड गरेको पार्टीको कमजोरी हो, काङ्ग्रेसको हो, अथवा यो हुन नदिने खेल पनि
अब हेर्नुहोस्, आइडियोलोजीको सिद्धान्तको हिसाबमा कुनै पनि पार्टी नाम जेसुकै राखुन्, लोकतान्त्रिक राखुन् कि कम्युनिस्ट राखुन्, तिनले गएर अर्थ मन्त्रालयमा, तिनले सबैले अर्थ मन्त्रालय चलाइसके, हेर्नुहोस् देशको विकासको कुरो गर्ने अर्थ मन्त्रालय जान्छ, कसैले त्यो हाम्रो आर्थिक नीति हिजो पञ्चायतकालमा जुन गोरेटोमा कोरिया थियो एकदम दक्षिणपन्थी भनिने, त्यति बेर हाम्रा जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो, अर्थ यो नेपालको आर्थिक नीतिलाई, सरकारको नीतिलाई चाहिँ एकदम उदार बाटोमा खोल्ने 40 सालतिरको जुन गर्नुभएको थियो, त्यो बाटोबाट खासै कसैले तलब माया गरेका छैनन् त्यहाँ। अब बिचमा डाक्टर रामचन्द्र महत आउनुभयो, उहाँले धेरै अर्थतन्त्र धेरै कुराहरू थप्नुभयो, तर मूल तत्त्व त्यही बाटोमै उदारवादी लाइनमै गएको हो। त्यसमा उहाँले अझ बढी उदारीकरणै गर्नुभयो, सबै कुरा राज्यले केही गर्दैन भनेर त्यो नै लानुभयो। हेर्नुहोस् त्यसपछि अब को बाबुराम भट्टराईदेखि लिएर को सम्मका मान्छे सबै हुनुभयो, त्यहाँ गएपछि वर्ल्ड ब्याङ्कले के भन्छ त्यो सबैले सही गर्नुभएको छ। त्यसमा क्वेसन उठाउने त बरु बिचा एउटा मन्त्री आउनुभएको थियो एमालेको पालामा 2052 सालतिर, क्वेसन उठाउनु भयो, उहाँको एक वर्षमा जानुभयो त्यसमा चाहिँ, होइन हरि पाण्डे भन्ने आउनुभएको थियो, कसैले केही गरेका छैन। त्यस कारण आइडियोलोजीले धेरै फरक पारेको छैन। यहाँ मुख्य कुरो हामीले गर्ने लोकतान्त्रिक पार्टीको वामपन्थी पार्टी एउटा जम्मै कुरा के भने विधि र प्रक्रियालाई यिनीहरूले स्वीकार गरिदिनु पर्यो। पार्टी चलाउँदाखेरि पनि देश चलाउँदा पनि उहाँहरू अहिले के गरिराख्नु भएको छ धेरै केसमा भनेदेखि यो संविधान कार्यान्वयन गर्ने चरणमादेखि सबैमा भने आफूलाई अनुकूल जे कुरा पनि आफू अनुकूल गर्ने विधि र प्रक्रिया फुत्त आफूलाई अनुसार त्यतिखेर परिवर्तन गरिदिने, अनि हुँदाहुँदा कहिलेकाहीँ गोल पोस्ट नै, अब यो यसो गर्न सकेन भने चाहिँ गोल पोस्टै सार्ने, त्यो खालको काम गरिराख्नु भएको छ। त्यसले चाहिँ मुलुकमा साँच्चै लोकतान्त्रिक संस्कार, साँच्चै लोकतान्त्रिक पद्धति बसाउन साथ दिइराखेको छैन, हिपोक्रेसीलाई अलिकति बढी बढावा दिइराखेको छ। उदाहरणको लागि तपाईँलाई म भन्छु, हामीले संविधान त हिजो जानी जानिकन क्रिटिकल परिस्थितिमै सबै जुधेरै बनाएको हो नि त, त्यो त हेरेको थियो त संविधानमा दिएको अधिकार, अब स्थानीय सरकारलाई थुप्रो अधिकार दिएको छ, त त्यो संविधानमा आफूले दिइसकेपछि स्थानीय सरकारलाई त्यो अधिकार प्रयोग गर्नको लागि कानुन फेरि त्यही संसदले, यिनै केन्द्र सङ्घीय संसदले बनाइदिनुपर्छ नि, कानुन केही पनि बनाइदिएको छैन। अलिअलि बनाउन खोजेका बनाएका कानुन पनि यसो हेऱ्यो, संविधानले दिएका कुराहरू फिर्ता लिन खोजेका छ, तिमी यसो होइन, तिमी हिजो चुनाव संविधान जारी गर्दा, संविधानको प्रचार गर्दा, चुनाव प्रचार गर्दा सारा उम्मेदवारले जे भने नि सिंहदरबारै तिम्रो घरमा आइपुग्यो, गाउँमा आइपुग्यो भनेर सबैले उनीहरूले प्रचार गरे, जनप्रतिनिधि चुनिएर आए, अब यसो गर्न खोज्छ, खबरदार छोला छ, यहाँ सिंहदरबारको कर्मचारी कराउँछ, हेर्नुहोस् औँला ठड्याउँछ, अझै केन्द्रीकृत गर्ने चाहिँ सोच कायम। अब यो पाखण्डपन भनेको मैले यहाँनेरि भनेको, संविधानले दिने, कानुनले मा गएर छेक्ने, कर्मचारीले छेक्ने, प्रशासनले छेकिदिने, अब हेर जम्मै अहिले पङ्गु भएर बसेका छन्। अब यसले स्थानीय सरकारहरू जुन कानुन बनाइदिनु पर्थ्यो संसदले बनाइदिएन, कानुनहरू त्यो नबनाइदिएको कारणले गर्दा काम पाएको छैन। अब देशभरि हेर्नु सबै भत्ता खाने त भए, सबै मेयरका अध्यक्षको भत्ता त पाक्यो, अब भत्ता दिइराख्नु पऱ्यो, त्यसमा उसलाई काम गर्नलाई खानु केही पनि दिनुभएको छैन, वातावरण केही पनि दिनुभएको छैन तपाईँले। अब ठिक छ, एक वर्ष पर्खेला जनता, अर्को चुनाव आउँदैछ त्यसमा पनि भोट हाल्लान्, सङ्घीय संसद जाला, 2 वर्ष पर्ख, तर यही पाराले गइराख्नुभयो भने यो संविधान फेल हुन्छ, हेर्नुहोस्। किनभने त मान्छेको असन्तुष्टि बढ्दैन, एउटा कुरा मुखले भनेको छ, व्यवहारमा त्यसको ठुक्क उल्टो गरेर बसिराखेको छ, लेखेकै सिंहदरबार गाउँ गाउँमा आयो भने भयो, जति सबै कुरा सिंहदरबारमै पुग्ने, फेरि स्टेसनरी किन्न समेत स्थानीय विकास मन्त्रालयले, त्यो विधि र प्रक्रियामा लोकतान्त्रिक हुन् कि वामपन्थी हुन् दलहरूले स्वीकार गर्नु पर्यो, र छातीमा हात राखेर के भने यति नियम चाहिँ हामी कहिले पनि उल्लङ्घन गर्दैनौँ, यति चाहिँ गर्छौँ र रुल अफ गेम पालना गर्छौँ भन्नेतिर नजाने हो भनेदेखि चाहिँ जाँदैन। अब हेर्नुहोस्, यो हिजोदेखि संविधान बनाउँदाखेरि पनि 10 वर्ष संविधान सभामा जुन समय हामीले बितायौँ, गर्नुपर्ने थुप्रै कामहरू हामीले कार्पेट पुनि राखेर बसेका छौँ। हामीले द्वन्द्वकालीन पीडितहरूको निरूपणको कुरा खोइ, कानुन नबनाइदिएर यो संविधान सभा भङ्ग भएर गयो, हेर्नुहोस् त, कुनै दुईवटा आयोग बनायो, बल्ल सभाको बारेमा केही नै कुरा गर्न पाएन, होइन द्वन्द्वको पनि गर्दै, हेर्नुहोस् अब बल्ल बल्ल आयोग काम गर्न पाएको छैन, हेर्नुहोस् अब मान्छेहरूले
त्यो असन्तुष्टि कहीँ गएर त भोलि प्रकट हुन्छ हेर्नुहोस् त्यो त अन्याय त हुन्छ त्यसमा र आज यस्ता कुरामा फेरि खास गरी मानवता विरोधी अपराधहरूका कुराहरूमा त्यो खालको कुरामा अन्तर्राष्ट्रिय समुदायबाट हामी अलग रहन सक्दैनौँ त्यसमा त कुनै दिन त हामीलाई फेरि पनि आउँला ठडिन्छ फेरि पनि हामी त्यही परिस्थितिमा गर्नुपर्छ त्यस कारणले यो जेमै समस्या जल्ला बल्ल समस्यालाई कार्पेट मुनि राख्दै अगाडि बढ्दै कार्पेट मुनि राख्दै अगाडि बढ्दै गर्ने जुन हाम्रो तदर्थवादी शैली छ खास गरी अहिलेको स्थितिमा भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादीले यो तिनवटा दल हुन् गएको 10-12 वर्षदेखि एकदम मिलि सहमतिका नाममा एक किसिमले सहमति भन्दा पनि विधि प्रक्रियाबाट मिलिजुली जुन किसिमले चाहिँ आफ्नो सुविधाअनुसार राजनीति चलाए मुलुक चलाए त्यसले चुनौतीहरूको पहाड पनि एकातिर खडा गर्दै गएको छ जसलाई उनीहरूले त्यो कार्पेट पनि घुसायौँ भन्ने त्यो कार्पेटमा घुसाउँदा त्यो पहाड बन्दै गइराखेको छ त्यो एउटा ठुलो च्यालेन्जको विषय छ यसलाई आज संविधान सभाको कार्यान्वयनको क्रममा उहाँहरूले सम्बोधन गर्नुपर्छ त्यसका लागि गठबन्धन बनाउनुहोस् नबनाउनुहोस् सम्बन्धन हुने सम्भावना चाहिँ छैन हामी अन्त्यतिर पनि छौँ अब आशावादी हुनु त हाम्रो बाध्यता हो हेर्नुहोस् कहाँ जानुहुन्छ यी तिनवटा पार्टीले भोलि जनताले जता जता भोट हाले पनि जति परिवर्तन ल्याउँछु भने यही तिनवटा पार्टीको बिचमा शक्ति सन्तुलन हुन्छ र अलिअलि मधेसी दलहरू पनि त्यसमा धेरै सहभागी रहलान् तर भइदिए के रहेछ भने दुईवटा पार्टी चाहिँ नेक टु नेक भएर आउने अनि तेस्रो चाहिँ नि त्यो लड्डु खान सबैभरि दुइटा लड्डु थाप्न जुन त्यसको शक्ति आउने जुन खालको परिस्थिति छ त्यसमा फेरि पनि त्रिशङ्कु हामीले जुन चुनावको प्रक्रिया पद्धति स्वीकार गरेका छौँ त्यसले स्पष्ट बहुमत दिने अवस्था छैन र हाम्रा दलहरू पनि त्यो स्पष्ट बहुमत ल्याएर एक्लै शासन भार वहन गर्ने हैसियत हाम्रा दलहरूले आत्मबल पनि त्यो विकास गरिसकेका देखिँदैन अहिले त्यसको हिसाबमा त्रिशङ्कु र जुन मिलिजुली सरकारको सम्भावना छ त्यसमा विकृतिका सम्भावना ज्यादा छन् तर कमसेकम हामीले घचघच्याउनु पर्ने कुरा के भने यो संविधानको नयाँ कार्यान्वयन जुन सुरु भएको छ हिजोका कसिङ्गर पत्करहरू जे छन् तीलाई हिजो छोड अब चाहिँ कमसेकम विधि र प्रक्रिया अगाडि पालन गरेर जाऊ भनेर कामना गर्ने अब होला कि नहोला भन्ने कुरामा अहिले आशा गर्ने कुरा हो आशा भने किन हुन्छ भने ढुक्क नबनाउनु आशा भनिरहेको छु म त्यसमा हुन्छ भने ढुक्कको स्थिति चाहिँ त्यो पाटोमा चाहिँ दलहरूले कुनै पनि दलको नेतृत्व आशावादी देखेका छैन दलको नेतृत्व नै म भन्छु दललाई म भन्दिनँ नेताहरूले जुन उनीहरूको अर्थ राख्छ कि नेतृत्व उसले ऊ आफै कति आचरणमा बस्छ ऊ कति अनुशासनमा बस्न चाहन्छ ऊ कति सिद्धान्त र विधिलाई महत्त्व दिन्छ ओली प्रचण्ड देउबा उहाँहरूको व्यवहारबाट नै यी सबै कुराहरू छर्लङ्ग ट्याक्कै अन्तिम एउटा क्वेसन यो सरकार विस्तार हुँदाहुँदा धेरै ठुलो भयो र एकदमै अप्ठ्यारो भएको छ यस्तो प्रकृति यस्तो चलन यो लोकतान्त्रिक विधि हो अथवा के हो के भन्ने हो यसलाई लोकतन्त्रको होइन लोकतन्त्रको दुरुपयोग हो यो पराकाष्ठ हो हेर्नुहोस् र मैले अघि नै भने यो हिपोक्रेसी हो यो चाहिँ अब जानी जानी तपाईँ अहिले 2 वर्षदेखि तपाईँको हातमा भएको संविधान जुन बोकेर हिँड्नुहुन्छ नि त्यहाँ मन्त्रीको सङ्ख्या समेत तोकिया छ यतिभन्दा बढी हुँदैन भनेर ठिक छ अहिलेकोलाई धेरै मन्त्री बनाउन दिएछ तर हामी यदि भित्रदेखि यो आफ्नो संविधानको अब पालना गर्छौँ भन्दाखेरि एउटा माने भोलिन्टियर रूपमा स्वयंसेवी रूपमै पनि ए भोलिदेखि त यति थोरै मन्त्री पालन गर्नु छ त्यस कारणले अब सङ्ख्या नबढाउँ भनेर हिजोदेखि गरे हुँदैन त्यो त त्यो छैन पाएसम्म हुनेसम्म 64 पुग्यो हेर्नुहोस् त र त्यसमा न देउबा प्रधानमन्त्री देउबालाई मात्रै दोष दिने मिल्छ त्यो मिल्नेवाला छैन त्यसमा चाहिँ नि अब प्रचण्डका मन्त्रीले नै सङ्ख्या बढाएको छ त्यहाँ मधेसीका मन्त्रीले सङ्ख्या बढाएको छ राप्रपाका मन्त्रीले सङ्ख्या बढाएको छ प्राविधिक रूपमा एमालेका मन्त्री त्यहाँ छैनन् कुरा त्यति एमालेका पनि भन्न मिल्यो भन्न मिल्यो प्राविधिक रूपमा एमालेका छैनन् त्यति मात्रै हो माओवादीका भएर त्यहाँ पसेको हुनाले त्यस कारणले इमान्दारी हामीले खोज्ने इमान्दारी हो इमान्दारी चाहियो त्यति हो कुरा अब छैन र न चाहियो भने अब मैले समय दिनुभयो धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार राजेन्द्र दाहाल आज हामीले राजनीतिका बारेमा चर्चा गऱ्यौँ भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ जनता टेलिभिजन हेर्दै गऱ्यौँ नमस्कार